नमो रत्नत्रयाय आदरणीय कल्याण मित्रहरू वज्रयान बौद्ध शिक्षाको 180औं श्रृङ्खलामा 190औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्र मान बज्राचार्य। I welcome all my Dhamma friends and followers in 190 episodes of Vajrayana Buddhist education. The first half will be broadcast or teaching in Nepali language, and the second half from 6:30 to 7. I will teach you in English language. Whatever I can do, I could do. Though my English language is very broken language, not so good. And today I will continue from 11th level, Samanta Prabha and Vajrakarma Paramita, where Soparartha Jnana. Then it will continue till the yesterday's explanation or teachings in little bit different ways. आदरणीय कल्याण मित्रहरू, आज पनि म धर्म मेघा भूमि पश्चातको जुन समन्त प्रभा भूमि, हरिमुक्ति भूमि र वज्रभूमिको बारेमा जानकारी गराउन गइरहेको छु। तर हिजो भन्दा अलि फरक ढंगबाट र यसरी त्रयोदश भुवनको बारेमा जानकारी लाई चाहिँ दिइसकेपछि यो त्रयोदश भुवन षडभुवन दशभुवन अर्थात षडभूमि दशभूमि र त्रयोदश भूमिको बारेमा जानकारी सकिनेछ। र आज म जुन चाहिँ यो त्रयोदश भूमिमा समन्त प्रभा भूमिको बारेमा जानकारी गराउन गइरहेको छु। र समन्त प्रभा भूमि भनेपछि के हो त? वास्तवमा समन्त प्रभा भूमि भनेको के हो? यसैलाई हामीले बुझ्नुपर्ने र बुझाउनु पर्ने यो विभिन्न क्षणहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र जब साधुमती भूमि पछि हामीले दशभूमिमा धर्म मेघा भूमिको कुरा गर्यौं, साधुमती भूमिमा हामीले चाहिँ जानकारी पाएका थियौं। यो आशय अनुसार अर्थात अरूको मनको अरूको चित्तको कुरालाई बुझेर आफ्नो इन्द्रिय यो सद इन्द्रियलाई प्रयोग गर्ने, जसको कारणले अधिमुक्ति भूमिबाट अघि सरेर हामी आइराखेको यो चाहिँ दशभूमिमा पुग्नु अगाडि नवौं भूमिमा हामीले यहाँ चाहिँ क्लेशलाई सम्पूर्ण रूपमा अन्त गरेको अवस्थामा चाहिँ यो समन्त प्रभा भूमिमा परेपछि के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको जानकारीमा समन्त प्रभा भूमिमा स्वपरार्थ ज्ञानलाई महत्त्वपूर्ण रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। स्वपरार्थ ज्ञान भनेपछि जो चाहिँ थेरवाद अर्थात श्रावक यानमा जस्तो सोटापन्न भएर आफू एक्लै अरहत हुने, अथवा महायानमा जस्तै तथागत बोधिसत्व भन्दा अगाडि बोधिसत्व चर्यामा निरन्तरता दिँदै जो जन्म जन्मान्तरसम्म पनि जन्म लिँदै अरूको हित र उद्धारमा अरूको दुःखलाई चिन्तन मनन गर्दै पीर मर्का बुझ्ने र त्यसमा लाग्ने
भन्दा फरक यो 11औं भूमि वज्रयानको क्षण अर्थात् तथागत बोधिसत्वचर्या अर्थात् सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नको निमित्त सम्यक बुद्ध हुनुको निमित्त आफू र अरूलाई सँगसँगै मार्गस्थ हुने क्षण प्रारम्भ हुन्छ भनेर भनेको थियो। अब आफू र अरूको क्षणमा प्रारम्भ कसरी हुन्छ त? यसरी भन्दाखेरि यहाँहरूलाई थाहा छ, श्रावकयान र महायानमा बिहार र गुम्पामा बसेर जीविकोपार्जनमा अरूबाट प्राप्त दान दातव्यलाई नै आधार मानेर अरहत र बोधिसत्व मार्गमा अग्रसर हुने गर्दछ। तर वज्रयान बौद्ध धर्मावलम्बीहरू तथागत बोधिसत्व चर्यामा अर्थात् गुरु वज्र सत्वको चर्यामा अग्रसर हुने बेलामा कसैको भर पर्दैन, स्वयं आफूले कमाउँछन्, आफ्नो परिवारलाई पनि पालन पोषण गर्दछन्, आफूले पनि आफैले कमाएको कुराबाट उपभोग गर्छन्। त्यति मात्र होइन, आफूले कमाएका कुराहरूबाट अरूको पालन पोषण, दान दातव्य, पूजा पाठमा पनि खर्च गरेर अरूलाई पनि हित र उद्धार गर्नको निमित्त अग्रसर हुने भनेको नै सम्यक सम्बोधि यान अर्थात् यो वज्र कर्म पारमिता, रत्न पारमिता र वज्र पारमिता जुन कार्य गर्दाखेरि समन्त प्रवाह भूमि, अधिमुक्ति भूमि र वज्र भूमिमा हामी अग्रसर हुने गर्छौं। यो भनेको ज्ञानमा सोपरार्थ ज्ञान, प्रत्येक बोधि ज्ञान र सम्यक सम्बोधि ज्ञान। सोपरार्थको ज्ञान आफूले प्राप्त गरेको ज्ञान आफूमा कहिले पनि सीमित नराखिकन जुन कुरा राम्रो छ त्यो तुरुन्तै अरूको हित र उद्धारको निमित्त प्रयोग गर्ने, आफ्नो लागि पनि प्रयोग गर्ने, अरूको लागि पनि प्रयोग गर्ने, सोपरार्थ ज्ञान। अनि प्रत्येक बोधि ज्ञान भनेको त बुझिहाल्नुभयो यहाँहरूले, कसैले सिकाएर प्राप्त गरेको ज्ञान होइन। यी सोपरार्थ ज्ञानको निमित्त नै प्रत्येक बोधि ज्ञान भनेको आफैले अध्ययन अनुसन्धान गरेर, ध्यान गरेर र ध्यानका विविध तहहरू, ध्यान, समाधि, योग, पुरस्सरण र अनुत्तर योगको माध्यमबाट जगत सत्व प्राणी हितको निमित्त प्राप्त हुने ज्ञानलाई नै यो प्रयोग गरेर आफू पनि बुद्धत्व मार्गमा प्रस्थान गर्ने र अरूलाई पनि सँगसँगै बुद्धत्वको मार्गमा सँगसँगै लिएर जाने। त्यसकारणले यसरी लैजाने भनेको कसरी सकिन्छ त भन्दाखेरि समन्त प्रभाव भूमिमा बसेर अरूको मनको कुरालाई बुझेर अरूलाई मद्दत गर्न खोज्नु र मद्दत गर्नु, अधिमुक्ति भूमिमा रहेर पवित्र मनले, शुद्ध मनले आफूले प्राप्त गरेको ज्ञान आफूभन्दा कमजोरलाई पनि प्रदान गरेर आफूले प्राप्त गरेको आय आर्जन गरेका कुराहरू आफूभन्दा कम आय भएकाहरूलाई पनि दान दातव्य दिएर अरूको पनि हित र उद्धार गर्नु, यो रत्न पारमिताको महत्त्वपूर्ण पक्ष हो भने। अनि वज्रभूमिमा रहेर शुद्ध र निक्लेश भएर निश्चिन्तताका साथ दृढ निश्चित भएर अरूको हित र उद्धारमा अन्तिम क्षण अर्थात् बुद्धत्व प्राप्तिको क्षणमा पुग्नु र तत्पश्चात बुद्धत्व प्राप्तिमा लागि पर्नु। अब वज्रयान बौद्ध धर्मको यसरी शुद्ध र निक्लेश भएर शुद्ध चित्तबाट अगाडि बढ्ने हो भने जो कोही पनि
बुद्धत्व प्राप्त गर्न सकिन्छ। त्यसैले वज्रयान बौद्ध धर्ममा के भन्ने गरिन्छ भन्दाखेरि यही मानव जुनीमा बुद्धत्व प्राप्त गरेर अगाडि बढ्ने को निमित्त छोटो छिटो बुद्धत्व प्राप्त गर्ने सक्ने मार्ग वज्रयान बौद्ध धर्ममा रहेको छ भनेर भन्ने गरिन्छ। अब यसरी छोटो छिटो र सबैलाई आफू जसले चाहना राख्छ अगाडि बढ्न सक्ने भनेको अगाडि बढाउन सक्ने भनेको कसरी त भन्दाखेरि विविध प्रकारले उपाय कौशल्यताहरू अपनाएर, उपाय कौशल्यता भनेको जसलाई जे चाहिन्छ, जसलाई जसरी आवश्यक परेको छ, जसलाई परिपूर्तिको निमित्त जे दिन सकिन्छ त्यसरी नै अगाडि बढ्ने यो क्रिया र चर्याका अभ्यासहरू हुने गर्दछ। क्रिया र चर्या भनेपछि के हो त भन्दाखेरि क्रिया भनेको अरूको लागि र आफ्नो लागि गरिने कार्यहरू जो चाहिँ तथागत वज्रसत्व कर्म वज्रसत्व चर्यामा पर्ने गर्दछ। अरूको लागि र आफ्नो लागि भनेपछि के त भन्दाखेरि कुनै नयाँ नौलो कुरा प्राप्ति गर्यो जो सबैको लागि उपयोगी छ, त्यो जो सबैको लागि उपयोगी भएको कुरालाई तुरन्तै आफू र अरूको लागि समान समयदेखि सकेसम्म सँगसँगै प्रयोग गरेर अभ्यस्त भएर अगाडि बढ्ने। अब यो क्रियामा चाहिँ के त भन्दाखेरि आफ्नो लागि मात्र नभइकन अरूको लागि पनि गर्ने। जस्तो गुरु वज्राचार्यहरूलाई यजमानहरूले पूजा पाठको निमित्त आह्वान गर्छ र पूजा पाठको निमित्त वा कुनै पनि यजमानहरूको काममा सघाउनको निमित्त यजमानहरूले वा अनुयायीहरूले अनुरोध गरेको सन्दर्भमा गुरु वज्राचार्यहरूले हुन्छ म गरिदिन्छु भनेर जिम्मेवारी वहन गर्ने। यसरी जिम्मेवारी वहन गरेर अगाडि बढ्ने कार्य नै के त भन्दाखेरि यो समन्त प्रभाव भूमि अधिभुक्ति भूमि र वज्रभूमिको महत्वपूर्ण कार्य हो। अरूको पीर मर्का बुझ्ने समन्त प्रभाव भूमिमा अनि पीर मर्का बुझ्न साथै तुरन्तै पवित्र मनले हुन्छ भनेर भन्ने र वज्रभूमिमा शुद्ध र निक्लेश भएर शुद्ध चित्तबाट तुरन्तै कार्यान्वयन गरिदिने। गुरु वज्राचार्यहरू यदि वास्तविक रूपमा वज्रयानमा रहनु भएको छ भने ती गुरु वज्राचार्य श्रद्धेय गुरुहरूले कहिले पनि कसैले भनेकोमा सक्दिन, हुँदैन, गर्दिन भनेर भन्दैन। गरेको छैन तर म मद्दत गर्न प्रयास गर्छु, मैले नसके अरूलाई भए पनि म त्यो चाहिँ कार्यान्वयन गरेर मद्दत गराउँछु भनेर अगाडि बढ्ने नै यो शुद्ध चित्त मनको निक्लेश भावनाको पवित्र कार्य हो र अरूको पीर मर्का बुझ्ने हो। अब यसै सन्दर्भमा यो क्रिया हो, आफ्नो लागि पनि गर्ने अरूको लागि पनि गर्ने। क्रिया भनेको काम हो, काम भनेको कर्म गर्ने हो। त्यो कर्म गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि कसैलाई पनि हानि नोक्सानी हुनु भएन, सबैलाई फाइदा पुर्याउन सक्ने हुनु पर्यो। तसर्थ यसैलाई क्रिया भनेर भन्छौं। अब चर्या भनेको के त? चर्या भनेको आफूले पनि गर्ने अरूलाई पनि गराउने। आफूले पनि गर्ने भनेको स्वयंले अभ्यास गर्ने, अरूलाई पनि गराउने भनेको अरूलाई पनि गाइडेन्स दिएर निरन्तर रूपमा सिकाउँदै गराउने
अभ्यस्त गराउने कुरा नै चर्या हो। त्यही भएर चर्या गीत वा चर्या नृत्य भनेर भन्ने पनि गर्दछ। त्यो भनेको आफैले गर्नु पर्यो जसले चर्यामा रहन्छ। अब यसैलाई चाहिँ नि कहिलेकाहीँ तपाईँले पक्कै पनि सुन्नु भएको छ र अहिले मैले भन्दाखेरि तपाईँले ए हो रहेछ भनेर चाहिँ नि अनुभव र अनुभूति पक्कै गर्नेछन्। धेरै समयपछि कोही दुईजना भेट भयो भने एकले अर्कोलाई के भन्छ? एकले अर्कोलाई अब मान्नुपर्ने मान्यवर भएमा यो मान्नुपर्ने शब्द श्रद्धापूर्वकको शब्दहरू राखेर गुरुको दिनचर्या कसरी चलिराखेछ भनेर भन्छौँ। साथीभाइ हो भने एकदम मिल्ने साथीभाइ हो भने ए तेरो दिनचर्या के छ भनेर सोध्छौँ। र अलि पोलाइट भाषामा मिल्ने कल्याण मित्रहरू चाहिँ हो भने के भन्छौँ? यहाँको दिनचर्या कसरी चलिराखेको छ भनेर भन्छौँ। अब यहाँ दिन भनेको दैनिक हो, चर्या भनेको के त भन्दाखेरि त्यो व्यक्ति जसलाई हामीले सोध्यो त्यो व्यक्तिको दैनिक कार्यहरू के छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब त्यो व्यक्तिको दैनिक कार्य भन्ना साथ के भयो त भन्दाखेरि आफूले आफ्नो निमित्त गर्ने अभ्यास नै चर्या हो। आफूले आफ्नो निमित्त आफैले गर्ने काम नै चर्या हो। त्यसकारणले सम्पूर्ण रूपमा वज्रयानीहरूले चर्यामा पनि रहने गर्दछ। किन भन्दाखेरि आफ्नो जीविकोपार्जनको लागि आफैले कमाउँछन्, अरूलाई दान दिनको निमित्त पनि आफै कमाउँछन्, आफूले प्राप्त कमाएकोबाट दान दिने गर्छन्। तसर्थ श्रावकयान र महायान भन्दा वज्रयान फरक छ। श्रावकयान र महायानमा बिहार र गोम्पामा ब्रह्मचर्य रूपमा भिक्षुत्व र लामामा आचार्य वा रिम्पोचेको जीवनमा पदार्पण गरेपछि आफ्नो घर परिवार आफ्नो समाजको कुनै पनि पीर मर्का चिन्ता आदिमा ध्यान दिनु पर्दैन। आफ्नो दैनिक चर्याको निमित्त पनि श्रावकयान र महायानमा आफूले आय आर्जन गर्नु परेन। दान दातव्य र अनुयायी उपासक उपासिकाहरूबाट प्राप्त हुने बाट नै जीविकोपार्जन गर्ने गर्दछ। तर वज्रयान बौद्ध धर्मावलम्बीहरू जो गृहस्थ भिक्षुको रूपमा रहेका छन् उहाँहरूले आफू आफ्नो परिवार र समाजको निमित्त आफैले कमाउनुपर्छ। तसर्थ वज्रयानी बौद्ध धर्मावलम्बीहरूलाई 100% सबैको चिन्ता लिनुपर्छ, सबैको निमित्त कमाउन अग्रसर हुनुपर्छ भन्ने कुरा जानकारी गराउँदै चर्या भनेको यसरी आफूले आफ्नो निमित्त गर्ने कार्य नै चर्या हो। वज्रयानी बौद्ध धर्मावलम्बीहरूले आफूले आफ्नो निमित्त मात्र नभइकन अरूको निमित्त पनि गर्छन्। त्यो अरूको निमित्त गर्ने भनेको अरूलाई मद्दत गर्न आफूले कमाउने भनेको त्यो पनि एउटा क्रियामा पर्दछ। अनि कसैको हित र उद्धारको निमित्त कसैले अध्ययना गरेको आधारमा, अनुरोध गरेको आधारमा, आह्वान गरेको आधारमा अरूको हित र उद्धारको निमित्त गुरु वज्राचार्यले पूजा गरिदिन्छ भनेपछि त्यो बेलामा गुरु वज्राचार्यले पूजा संकल्प गरिसकेपछि हातमा वज्र लिएर
यजमानहरू जसले पूजा गरायो ती यजमानहरूलाई अक्षता चामल ढोगिएर यहाँ राख भनेर भन्ने गर्छ। यो भनेको के त भन्दाखेरि त्यो बेलामा गुरु वज्राचार्यले क्रियालाई अगाडि बढाउँछ र आफैले अभ्यास गर्दछ। त्यो आफैले अभ्यास कसको निमित्त गर्छ भन्दाखेरि जजमानको निमित्त, यजमानको निमित्त, अनुयायीको निमित्त वा जसले पूजा गरायो त्यो व्यक्तिको निमित्त। अब अरूको निमित्त मैले गर्ने भनेर चाहिँ जब गर्छ त्यो गरेको कार्यलाई क्रिया भनेर भन्छ। र चामल हातमा ढोगाएर जाने त्यो चामल ढोगाएर वज्र भएको हातमा लिने बेलामा अनि गुरु वज्राचार्यले प्रणिधान र अध्ययना के गर्दछ भन्दाखेरि मेरा जजमानहरू, मेरा अनुयायीहरू जसले यो पूजा गराउन लागेको छ, जसले यो काम गराउन लागेको छ, उनीहरूले जानी नजानिकन कुनै गल्ती गरेको भए मैले माफी माग्छु, मैले क्षमा याचना गर्छु भनेर यसरी अध्ययना र पाप देशना समेत यजमान अरूको तर्फबाट गुरु वज्राचार्यले गर्दिने। त्यति मात्रै होइन, शुद्ध चित्तले यजमान अनुयायीले यो पूजा गर्न लगाउनु भएको छ, तर पनि अनजानवश, भूलवश जजमान वा यजमान वा अनुयायीले गल्ती गरेको सन्दर्भमा त्यसको दोषको भागीदार त्यसरी पूजा गराउने जजमान यजमान नभइकन म गुरु वज्राचार्य भए तापनि म नै दोषी हुँ भनेर त्यहाँ चाहिँ पाप देशना गर्छ। किन त भन्दाखेरि यसरी पूजा गर्दाखेरि गुरु वज्राचार्यले यजमान, जजमान वा अनुयायीलाई जसले पूजा गरायो त्यो व्यक्तिलाई राम्रोसँग बुझाउन नसकेको कारणले गल्ती गर्न पुग्छन् भनेपछि जजमानको कमजोरीलाई पनि मेरै कमजोरी हो, किन भन्दाखेरि मैले राम्रोसँग गाइडेन्स दिन नसकेकोले उनीहरूले गल्ती गर्यो भने त्यो गल्तीबाट उनीहरूलाई क्षमा गरेर त्यसको सजायको भागीदार मलाई गर भनेर जुन गुरु वज्राचार्यले जिम्मा लिन्छ, यो महत्त्वपूर्ण रूपमा क्रियाको चरम बिन्दुको उपाय कौशल्यताका साथ अगाडि बढेर वज्रभूमिमा कठोर निर्णय गर्ने गर्दछ। त्यसकारणले यी कुराहरूलाई जब हामीले थाहा पाउँछौं तब मात्रै अनि गुरु वज्राचार्यले घण्टी वज्र बजाएर खाली कमाई गर्यो भनेर भन्नेहरूको निमित्त वास्तविकता के हो भन्ने बुझ्न सकिने हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, यसरी पूजा गराइसकेपछि यो किन गरेको भनेर हामी सोध्ने प्रयाससम्म पनि गर्दैनौं। कसैले सोध्छौं, सोध्ने प्रयास नगरेपछि यो खाली पूजा गराउने भनेको के हो त भन्दाखेरि यो परम्परावादी अन्धभक्तको धार्मिक आस्था र देखासिकीको क्रिया मात्रै हो। आफूले के पनि नगर्ने, पैसा दिएपछि वज्राचार्य गुरुले नै गर्छ सबै भनेर पन्छाउने। अब यसरी पन्छाउँदाखेरि पुण्य फल जसले गरायो पक्कै पनि प्राप्त हुने गर्छ त्यो व्यक्तिलाई। तर पनि सम्पूर्ण रूपमा पन्छाएपछि महत्त्वपूर्ण रूपमा वज्र कर्मभूमि, समन्त प्रभा, अधिमुक्ति र वज्रभूमिमा युगान्तोत्तर अभ्यास नभएका गुरु वज्राचार्यहरूले
पूजा गर्न पुग्यो भने पूजाको निमित्त मात्रै हुन्छ, ज्ञान र अभ्यासमा पूर्णता प्राप्त हुँदैन। ज्ञान र पूर्णता यदि प्राप्त हुने हो भने त्यो अवस्थामा शुद्ध चित्तले निक्लेश भएर पवित्र मनले मेरा यजमानहरूको सम्पूर्ण इच्छा पूरा गराउनको निमित्त म तत्पर छु, कुनै पनि गल्ती नगरोस् भन्ने चाहना राख्दै म ज्ञानका सम्पूर्ण कुराहरू सकेसम्म मेरो क्षमताले भ्याएसम्म सबै कुराहरू सिकाउँछु भनेर सिकाउँदै पूजा गर्नुपर्ने हो, गरिन्छ पनि। त्यसकारणले वज्रयान बौद्ध धर्ममा त्रयोदश भुवन भनेको यो चाहिँ यसरी 13वटा भूमिलाई पार गर्दै, तहलाई पार गर्दै अगाडि बढ्ने महत्वपूर्ण क्षण हो भनेर म यहाँलाई जानकारी दिन चाहन्छु। अब यो त्रयोदश भुवनको सन्दर्भमा स्वयम्भू महाचैत्यको गजुर, जुन गजुर तपाईहरुले पक्कै पनि देख्नु भएको छ, त्यो गजुर भनेको यस्तो रहेको छ। यस्तो यो 13वटा चक्काहरूको यो गजुरलाई त्रयोदश भूमि भनेर भन्ने गरिन्छ र यो प्रत्येक भूमिमा अग्रसर हुने बेलामा सबभन्दा पहिले यसले हामीलाई के पनि सिकाउँछ भन्दाखेरि स्वराक्षर र व्यञ्जनको अक्षरको ज्ञान पनि सिकाउँछ। अर्थात् प्रमुदिता भूमि पहिलो भूमिमा अ, दोस्रोमा आ, तेस्रोमा ई, चौथोमा दीर्घ ई, पाँचौंमा उ, छैठौंमा दीर्घ उ, सातौंमा ऐ, आठौंमा ऐ दीर्घ, नवौंमा ओ, दशौंमा औ, 11औंमा अम, 12औंमा अ, 13औंमा ओ बा आ भनेर सिकाउँछौं। तर हामीले ओ लेख्दाखेरि कहिले पनि गल्ती नगर्नुहोस्। के नगर्नुहोस् भन्दाखेरि ऊँटको ऊ लेख्ने त्यो अक्षर लेखेर यो ओ बा ओम भनेर कहिले पनि नभन्नुहोस्, यो सरासर गल्ती हो। ओ कसरी लेख्ने भन्दाखेरि पेट नफारेको ओमा चन्द्रबिन्दु राख्ने, बा अ आ इ ई को ओमा माथि ऐकार दिने, ओ बनाउने। यसरी अभ्यास गर्नको निमित्त यो भनेको नै के हुने गर्दछ भन्दाखेरि हामीले ध्यान गर्दाखेरि आफूले बस्ने यो पोजिसन पनि यही हो। त्यसकारणले यो स्वराक्षर, स्वरको अक्षर हामीले जसरी उच्चारण गर्ने हो यसको ज्ञान प्राप्त गर्ने। दोस्रो, भूमिहरूमा जुन प्रमुदिता भूमिदेखि वज्रकर्म भूमिसम्म हामी पार गर्दै जान्छौं। यो भनेको जुन ज्ञानहरू तपाईहरुलाई प्रमुदिता भूमिदेखि वज्र भूमिसम्मको ज्ञानहरू जे जसले हामीले थाहा पाउनु पर्ने हो, यो विगत करिब 20वटा श्रृंखलाबाट तपाईहरुलाई जानकारी दिइसकेको छ। अब यी ज्ञानहरू सिकाउने बेलामा स्वयंले अभ्यास गरेर पारमिताबाट तपाई पारंगत पनि हुँदै जानुपर्छ। जब ज्ञान प्राप्त गराउन निमित्त गुरु वज्राचार्यले भन्ने गर्दछ यो कर्म र शिक्षा हो भने तपाई स्वयंले अभ्यास गर्दै पारंगत भई हुँदै हुँदै अभ्यस्त हुँदै जाने भनेको त्यो कर्मको पारमिता हो। तपाईको अभ्यासबाट तपाईले पारंगत हुँदै जाने। यसमा सबभन्दा पहिले दान गर्ने, के वस्तु वा के कुरा दान गर्ने भन्दाखेरि शीलमा पर्ने कुराहरू दान गर्ने।
शीलमा पर्ने कुराहरू भन्ना साथै पञ्चशील, अष्टशील, 10 शीलमा पर्ने कुराहरू, त्यसै गरेर कुशल धर्ममा पर्ने, काय वाक चित्तले कुशलादि कर्ममा पर्ने कार्यहरू मात्रै दान गर्ने। कसरी दान गर्ने भन्दाखेरि आफूलाई चाहिने कुरालाई त्याग गरेर। भनेपछि आफूलाई चाहिने कुरालाई त्याग गरेर दान गर्ने भनेको शान्ति पारमिताबाट अग्रसर हुने हो। यसरी आफूलाई चाहिने कुरा त्याग गरेर दान गरिसकेपछि जब अरूलाई फाइदा भएको हामीले देख्छौं, त्यो व्यक्ति हाँसेको वा खुसी भएको देखेपछि आफ्नो मन पनि एकदम खुसी हुने गर्दछ। यो अवस्था भनेको के त भन्दाखेरि आफूमा उत्साह जागृत हुन्छ। जुन उत्साह जागृत हुनु भनेको फेरि फेरि दान गर्न मन पराउँछ र दान गर्ने परिपाटी अगाडि बढाउँछ। अब यसरी दान गर्ने परिपाटी अगाडि बढाउने क्रममा अब मैले के दान गर्नु पर्ला, कसलाई दान गर्नु पर्ला, कहिले दान गर्नु पर्ला, कति दान गर्नु पर्ला भनेर विचार गरेर जसलाई जे आवश्यक परेको छ, पैसा आवश्यक छ कि, खाद्यान्न आवश्यक छ कि, लट्टा कपडा आवश्यक छ कि, पानी आवश्यक छ कि, होइन के पनि आवश्यक छैन, तर साधारण नीति निर्देशनको ज्ञान आवश्यक छ कि, जे आवश्यक पर्छ भनेर त्यसरी आवश्यकता बोध गर्नको निमित्त गर्ने मनको एकचित्तता, अर्थात् अर्को मनको कुरा बुझ्ने, जसलाई हामी ध्यान पारमिताबाट अनुत्तर योगसम्मका अभ्यासहरू गर्ने गर्छौं। र यसरी यो ध्यान, समाधि, योग, पुरस्चरण र अनुत्तर योग गर्छौं। त्यसपछि हाम्रो अन्तर मनमा प्रज्ञा बोध हुन थाल्छ, प्रत्यक्ष अनुभव हुन थाल्छ र त्यो प्रत्यक्ष अनुभव भएको कारणले सही व्यक्तिलाई सही समयमा सही कुरा हामीले दिन सक्छौं। यो भनेको प्रज्ञा पारमिताबाट पार हुने हो। त्यसै गरेर अब सिधा दिँदाखेरि नलिने छ भने कसैको माध्यमबाट दिने, सिधा दिन नसकिने छ भने अरू माध्यम अरूलाई पठाएर दिन लगाउने, यो उपाय पारमिताको। अनि म दिएरै छोड्छु, म दान गरेरै छोड्छु, म अरूको हित र उद्धार गरेरै छोड्छु भनेर प्रणिधान गर्ने, प्रणिधि पारमिता। यसरी दिएकोबाट अरूको फलिफाप भएपछि, अरूको हित र उद्धार भएपछि फेरि फेरि दिनको निमित्त बल प्रयोग गर्ने, अर्थात् प्रणिधिमा अझ अग्रसर हुने बल पारमिता। दिँदै जाँदाखेरि अझ थपाथप दिनको निमित्त स्वयंले अनुभव र अनुभूति गर्दै फेरि पुनर्जागृत गर्ने, प्रत्यक्ष अनुभवबाट प्राप्त ज्ञानलाई पारङ्गत गरेर प्रदान गर्ने भनेको ज्ञान पारमिता। दृढ निश्चित भएर जाने आफूले गर्ने काममा अग्रसर हुने भनेको वज्र कर्म पारमिता। त्यसपछि भनेको आफूले गरेको कार्यमा फलिफाप अरूलाई भएपछि त्यही फलिफाप भएको पुण्यफल अरूलाई प्रदान गर्ने भनेको रत्न पारमिता। र अनि यी दानका कुराहरूलाई निरन्तरता दिने भनेको वज्र पारमिता। यसरी त्रयोदश भूमिसम्मको ज्ञान र अभ्यासमा अग्रसर हुने नै गुरु वज्र सत्वको चर्या हो। जुन गुरु वज्र सत्वको चर्यामा अग्रसर भएपछि पहिलो तहमा दुःख सत्य ज्ञानलाई प्राप्त गर्छौं, दोस्रो तहमा दुःख समुदय ज्ञानलाई प्राप्त गर्छौं, तेस्रो तहमा दुःख निरोध ज्ञानलाई प्राप्त गर्छौं, चौथो तहमा दुःख निवारण मार्ग ज्ञानलाई प्राप्त गर्छौं, पाँचौंमा क्षय ज्ञान त्याग गर्न सक्ने क्षमतावान भएर अगाडि बढ्छौं, छैठौंमा अनुत्पाद ज्ञान, जुन चाहिँ आफूले कल्पना नगरेका कुराहरूको उत्पत्तिबाट अरूलाई बोध गराउने, ज्ञान दिने। र यसरी दान दिँदाखेरि, ज्ञान दिँदाखेरि प्राप्त धर्म, पुण्य फल सबैको निमित्त
बाँड्ने काम गर्ने धर्म ज्ञान अनि यो सबैको निमित्त धर्म पुण्य फल प्रदान गरेपछि त्यसबाट फेरि प्राप्त हुने ज्ञान भनेको अन्वय ज्ञान, जुन थाहै नपाएका ज्ञानहरू उपलब्धिहरू पाइरहन्छ त्यो अन्वय ज्ञानको चाहिँ कुरा बोध गर्ने। त्यसै गरेर समृद्धि ज्ञान, परचित्त ज्ञान, स्वपरार्थ ज्ञान, प्रत्येक बोधी ज्ञान हो र चाहिँ सम्यक सम्बुद्ध बोधी ज्ञान प्राप्त गर्दै तथागत बोधी सत्वचर्यामा गुरु वज्र सत्वको तहमा रहेर अभ्यास र अभ्यस्त गर्दै अनुत्तर योगबाट पारङ्गत हुँदै बुद्धत्व प्राप्तिमा आफू र अरूलाई पदार्पण गराउनु नै यो त्रयोदश भुवनको मुख्य अवधारणा र अभ्यास हो भन्दै आजको यस नेपाली भाषाको कार्यक्रमलाई यही सकाउँदै भोलिबाट अर्कै विषयमा प्रसारण गर्ने जानकारी गराउन चाहन्छु। पक्कै पनि यसपछिको अंग्रेजी भाषाको कार्यक्रम र भोलिको कार्यक्रम पनि यहाँहरूले हेर्नुहुनेछ। राजेन्द्रमान बज्राचार्य फेसबुक पेज र राजेन्द्रमान बज्राचार्य युट्युब च्यानललाई सब्स्क्राइब र फेसबुक पेजलाई लाइक गरिदिनु हुन अनुरोध गर्दै आजको नेपाली भाषाको कार्यक्रमबाट बिदा हुन चाहन्छु र एकैछिनमा तुरुन्तै अंग्रेजी भाषामा आउने छु भन्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।